एकान त तिमी अनि म अलि अलि लाज अलि अलि अप्ठ्यारो बाचाल मनहरु निशब्द होठहरु एकान्त तिमी अनि म अलि अलि लाज अलि अलि अप्ठ्यारो बाचाल मनहरु निशब्द होठहरु निसासिएका मेरा भावनाहरू अव्यक्त मेरा कुण्ठाहरू असमर्थ मेरा समर्पणहरू अनायास फुत्किन्छ शब्दबाण उपमा तिम्रो शान्त तलाउमा एक्कासि ज्वारबाट आउँछ एक्कासि ज्वारबाट उठ्छ तिमी तरङ्गिन्छौ छचल्किन्छौ अनि पोखिन्छौ मेरो अङ्गालो भरिभरि शरीफ तिमी कतै हराउन थाले म कतै बिलाउन थाले अनि भयौँ हामी निराकार निराकार बिल्कुल निराकार पानी जस्तै चञ्चल बतास जस्तै गतिशील हावा जस्तै गतिशील आकाश जस्तै विशाल आहा कस्तो राम्रो क्यानभास तिम्रो र मेरो रङहरूको संयोजन तिमीले मायाको रङहरू भुल्दै तिमीले मायाको रङहरू भुल्दै गयौ मैले प्रेमको वर्षा गराउँदै गएँ तिमीले हिसाब लगाउँदै गयौ मैले रङहरू थप्दै थप्दै गएँ हामी अनन्त अनन्तसम्म पुग्यौँ अनि बन्यौँ मायाको विशाल साँगा अनि एउटा सुन्दर प्रेमको डुङ्गा अनि दुई प्रेमी फुलहरू सुस्तरी सुस्तरी हावाको बतासको स्पर्श तरङ्गी हृदयका छालहरू सम्हाल्नै नसके तिम्रो र मेरो वैशाखको उच्छालहरू मेटाउँदा मेटाउँदै जवानीका तिर्खाहरू ए काइला उठ कति सुतेको सात भइसक्यो झल्यास आँखा खुल्छ झ्यालबाट छिरेको बिहानी घामको किरण मेरो ओछ्यानभरि लुटु पुटु गर्दै बसिरहेको न्यानो पन बाहिरतिर कतै चिरबिर चिरबिर गर्ने धोबी चरा भङ्गेराहरूको चिरबिर चिरबिर मिठो आवाज सधैँ कलेज आउँदा जाँदा आँखा तर्दै हिँड्ने उही उपमा जो मेरो मनभरि बसेकी सपनाभरि सजेकी जीवनभरि रङ्गिन खोजेकी उही उपमाको मिठो सपना आहा कस्तो मिठो सुन्दर बिहानी न्यानो छिर छोड्नै मन लागेन एकछिन टहलिन्छु कसरी देख्यो होला सपना यस्तो मिठो सपना कसरी आइन होला सपनाभरि उपमा आहा अब चाहिँ केही हुन्छ है ओठ काइला धन्यवाद।